यता उता छ भने भन्नुस् अब भाइ अहिले आफै रियामा गएर बसेछ अब हाम्रो र भाइको कन्ट्र्याक्ट हो अब भाइसँग अब यो हामीले पैसा खायो किडन्यापिङ भयो यो यो कुराहरू चाहिँ अब भाइ यही छ भाइलाई किडन्याप गराएको छैन अब जस्तै गरेर हाम्रो विनर प्लस डिभाइड त्यहाँ छ हाम्रो कोइजी भाइ यहाँ छ ऊ पनि ऱ्यापर हो हाम्रो ज्वालामुखी छ हाम्रो डर भाइ छ ऊ यताबाट आएको प्रड्युसिङ गर्नको लागि कसैलाई किडन्याप गराएको छैन कसैलाई बाँधेर राखेको छैन ढोका सधैँ खुल्ला हुन्छ जो आउँदा जाँदा हुन्छ हामी भनेको कामदेखि कामसँग सम्बन्धित हो काम बाहेक अरू यताउता कुरामा चाहिँ हामीलाई इन्भल्भ यस्तो किडन्यापिङ यस्तो यस्तो गर्न नपाउँ हामीलाई चाहिँ काम गरेर खाने ठाउँ एउटा वातावरण क्रिएट गरिदिनु पऱ्यो होइन हजुरहरूको थ्रुबाट अब दिवकलाई दिवकले के भन्न चाहन्छ भने म दिवकलाई माइक अब भन्नु छैन सब कुरा मसँगै छ हाम्रो होइन जीवक एन्ड ट्याक्स सब कुरा मसँगै छ अब हजुरहरूलाई 25 मिनट्स टाइम छ होइन र हजुरहरूलाई के कसो सोध्नु म अनेस्ट भएर एन्सर दिन्छु सब कुरा मसँगै हो हामी त के बोलाउनुहुन्छ रियामा बस होइन यसो हो दाइ रियामा ऊ बसेछ यहाँ बोल्नु मिल्छ यस्तो यस्तो दाइ यस्तो दाइले भन्नुभएको कुरो सही हो दाइ 6 महिनासम्म हामी रियाबाट छिरो गाडी निस्किन पाउँदैन फर्स्ट ट्रिटमेन्टको है दाइ फेरि त्यो पहिलोचोटि छिर्नु चाहिँ कुरा सही हो 6 महिनासम्म निस्किनु पाउँदैन 3 महिना हाम्रो शारीरिक जागरण हुन्छ 3 महिना मानसिक जागरण हुन्छ दाइ अझ तपाईँले भन्नुभएको 9 महिनासम्म निस्किनु पाइँदैन अझ 3 महिना थपिन्छ हाम्रो आध्यात्मिक जागरण हुन्छ दाइ फिजिकल्ली इमोसनल्ली स्पिरिचुअल्ली अनि यसमा चाहिँ फर्स्ट ट्रिटमेन्टको लागि मात्र हो दाइ त्यो केस सेकेन्ड ट्रिटमेन्टदेखि हाम्रो यस्तो हुँदैन सेकेन्ड ट्रिटमेन्ट झन् 1 महिनामा निस्किनु पाउँछ 1 हप्तामा निस्किनु पाउँछ पहिलोचोटि बस्ने बेला चाहिँ 9 महिना कि 6 महिना बस्नुपर्छ दाइ अनि त्यसपछि सेकेन्ड ट्रिटमेन्टदेखि दोस्रोचोटि पनि फेरि कोही एडिक्ट रिया पर्छ भने उस 1 महिना 2 महिना 3 महिना ऊ आफै जान्छ भने त ऊ जतिखेर भन्छ त्यतिखेर निस्किन पाइन्छ रोकटोक भन्ने कुरा केही हुँदैन सेकेन्ड ट्रिटमेन्ट जस्तै यो 6 महिनावाला कुरा हुँदैन दाइ हजुरले भन्नुभएको तर तपाईँले भन्नुभएको फर्स्ट ट्रिटमेन्टको लागि चाहिँ तपाईँले भन्नुभएको लिगल हुन्छ त्यो चाहिँ ऊ पनि सुपर स्टार हो दाइ आइएम सुपर स्टार दाइ सिनियर चाहिँ दाइ को फर्स्टमा आयो त्यसले होइन कसले काम गरेर देखाउँछ त्यो सिनियर हो के रिजल्ट आउँछ भने मैले त स्वतन्त्र खोजिरहेको हो म मेरो फ्रिडमको लागि यो यति 80-90 जना मिडिया होइन म मेरो फ्रिडमको लागि चाहियो भने 300-400 जना मिडिया हुन्छ नि जसजना गऱ्यो नि जे पनि बोल्न सक्छु मलाई मेरो स्वतन्त्र चाहियो मैले मेरो आमालाई मुद्दा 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 भन्ने ओर्डले कुरा बिग्रियो हो कि मैले कपीमा लेखेर निवेदन दिएको हो स्टुडियोमा गएर म स्वतन्त्रको लागि बस्न पाउनु पऱ्यो मलाई मेरो फ्रिडम चाहियो स्वतन्त्रको लागि म बस्न पाउनु पऱ्यो र मलाई काम गर्दा फेरि मलाई मेरो आमा र बाबुले माथिबाट टोक्नु भएन प्रेसर दिनु भएन म र मेरो काम गर्ने टिमलाई मलाई जसले काम दिइरहेको छ उसलाई आमाले हामी हाम्रो हिसाबले चल्न पाउनु भने मैले चाहिँ निवेदन मुद्दा होइन निवेदन कागजमा लेखेर निवेदन दिएको हो निवेदन भन्छ नि कागजमा लेखेर के लेखेको नि मलाई थाहा छ मलाई घर परिवारले रिया हालिदिन्छु बारम्बार भनेको हुँदा म 4-5 चोटि रिया पनि परिसकेको मान्छे हो मलाई भनिरहेको हुँदा म चाहिँ अबदेखि रिया जाँदिनँ अनि त्यसै म अब घर पनि जाँदिनँ घर र मेरो मिसकम्युनिकेसन भएर यस्तो कन्ट्रोभर्सी सुरु भएको हो निवेदन दिएको हो मुद्दा मुद्दा भनेर युट्युबको जस्तो कुरो नगरौँ न तपाईँहरू मुद्दा होइन कि निवेदन रहेछ के बुझ्नु हुँदैन निवेदन निवेदन भन्छ कि त्यसलाई निवेदन कपीमा लेखेर दिएको मैले किनभने त्यो आमा र बाउलाई जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन मलाई चाहिँ मेरो आमा र बाउले छोडिदिनु पऱ्यो किनभने म खुट्टा लागेको ठुलो छोरो हो मलाई स्वतन्त्र चाहियो म जहाँ भन्छु त्यहाँ उठा पाउनु पऱ्यो भने मैले निवेदन दिएको हो होइन तपाईँको आन्सर म दिन्छु त्यो है उसको घरभित्रको कुरा के छ त्यो हामीसँग सम्बन्धित होइन तपाईँ पनि प्रेस मिडिया कुनै अफिसमा काम गर्नुहुन्छ तपाईँको घरमा श्रीमतीसँग झगडा भयो भने तपाईँको कामको सर आएर तपाईँको घरमा श्रीमतीको र तपाईँको झगडा मिलाउँदैन हजुर होइन त्यस्तै गरेर ऊ पनि हामीसँग काम गर्ने हो
हाम्रो काम ऊ हाम उसँग कन्ट्याक्ट हो, उसलाई पेमेन्ट गर्ने हो, उसलाई हिसाब बुझाउने हो, बुझ्नुभयो नि? उसको घरमा के भइरहेछ गएर आमा बाबाहरूसँग गएर उसको फ्यामिली प्रब्लम सबै हामीले गर्ने होइन, त्यो हाम्रो प्रब्लम होइन, त्यो उनीहरूको बिचको फिक्स गर्नुपर्ने हो। उट गएर त्यहाँ गएर निवेदन हाल्यो, जस्तै उसले भने तपाईँले मुद्दा हाल्यो भन्नुभयो, तपाईँले कहाँनिर रिसर्च गर्नुभयो थाहा भएन, उसले निवेदन हाल्यो, निवेदन हालेपछि उसको आमा बाबु पनि त्यो हामीलाई किडन्यापिङ अपहरण केस हाल्न आयो थियो, त्यो पनि भन्नु पऱ्यो नि तपाईँले होइन, अपहरण केस हाल्न आएछ हामीलाई, जबकि हामीसँग भोइस भिडियो दुइटै छ, तर पनि हामी उसँग प्रब्लम छैन, उनीहरूले जे भन्छ उनीहरूको ठाउँमा भन्नुहोस्, हामीले हाम्रो ठाउँमा भन्नु पाउनु पऱ्यो हो कि होइन? अब यो प्रेस मिट किन गऱ्यो भन्दा चाहिँ हामीले त्यही भन्नलाई गरेको हो। अब हजुरले सोध्नु भयो, हामीले आन्सर दियो, अब त्यस्तै प्रब्लम केही क्वेसन थियो भने त हजुरले हामीलाई डाइरेक्ट सोध्नु पाउँथ्यो नि होइन, तर बाहिर हजुर कुन च्यानलको हो र कुन हो तपाईँले नै एकचोटि आफूलाई आफूलाई हुन्छ नि इन्ट्रोडक्स गरिदिनु, त्यस्तै गरेर तपाईँले कसरी रिसर्च गरेर आउनु भएको थियो, हामीले पनि बुझ्छ नि त यो च्यानलले मुद्दा र निवेदनको बिचमा कसरी मुद्दा भन्यो, तपाईँ कुन च्यानलबाट सबैजना क्यामेरा एकचोटि दाइला राखेर कुन च्यानलबाट आएको, किन यो मुद्दा कसरी भयो, तपाईँले के स्टडी गरेर आउनु पऱ्यो एकचोटि भनिदिनु पऱ्यो नि त हामीलाई नि। को सबैभन्दा फर्स्टमा तपाईँले क्वेसन सोध्नुभएको, तपाईँले यो स्टडी के गर्नुभयो, जर्नलिजम हो नि त यो त, तपाईँले त सत्यता निकाल्नु थियो भने त तपाईँले नै आएर निवेदनलाई मुद्दा भन्नु थाल्यो भने अनि भोलि मान पब्लिकले के चिन्छ? अब एकचोटि हजुरको नाम पनि भनिदिनु अनि कुन च्यानलबाट आएको नि एकदिन खुला खुला होइन होइन पछि होइन तपाईँ र हामी कुरा भइरहेछ। तर हामी त यहाँ होइन त यसो हो नि त, हामी त यहाँ सेमपिटीको लागि आएको होइन, हामी त यहाँ त ट्रुथ भन्न आएको हो नि त, हामी त ट्रुथको कुरा हो नि त यहाँ, सेमपिटी नै हो भने त गएर हामी च्यारिटी गर्थ्यो होला नि त, हामी केही गर्थ्यो होला त्यस्तो काम होइन, हाम्रो त यहाँ ट्रुथ सुनाउनु आएको हो क्या, ट्रुथमा होइन कानुन अनुसार कसरी चल्ने, कानुन कसरी नटोडोस् अरूले होइन, मानव अधिकार हरण कसरी नहोस् त्यसको लागि आएको हो नि त हामी त, हामी त यहाँ सेमपिटी गर्न आएको होइन नि त। त्यसो भने कानुन किन छ त यहाँ, अनि आमा र छोरा बिचको सम्बन्ध त उनीहरूको छ, हाम्रो त कारबार हो नि त। हाम्रो एडभाइस दिने काम हो, फलो गर्ने नगर्ने, अब अनु भाइ यस्तो यस्तो हो कि कुरा, अरू यस्तो हो, अब मिडियामा हामी पहिला आएको होइनौँ है, म पनि यो न्युज देखेर नै आएको, म एनटिएफको नि होइन, म एउटा वान अफ द जज मात्र थिएँ र एउटा भनौँ न पहिल्यैदेखि यो ऱ्याप इन्डस्ट्रीमा काम गरे भएर होइन, भाइले आएर एउटा ऱ्यापको लागि राम्रो केही गरौँ भनेर गरेको भएर, यो भाइ पहिल्यैदेखि चिना भाइ निमसाङ भाइलाई मैले पहिल्यैदेखि चिना भएर सहयोग गरेको र उसमा नि कला देखेर मैले सहयोग गरेर मैले गर्नु सक्ने एउटा निस्वार्थ भावनाले एउटा अभिभावकको रूपमा उसकै बाउ आमाहरूसँग नै कन्सर्न गरेर ड्याडी दुबईमा हुँदा उसको आमा यहाँ हुँदा सबै गरेको हुँ होइन, म एनटिएफको होइन, र मैले अस्ट्रेलियाबाट आएपछि उहाँलाई उहाँको इच्छाअनुसार घर पनि छोडिदिएको थिएँ होइन, घरमै छोडिदिए हो, त्यसपछि हाम्रो त्यति कन्ट्याक्ट छैन होइन, अहिले विभिन्न इस्यु आइरहेको छ, म एनटिएफको भनेर हो, म एनटिएफको जज मात्र हो होइन, त्यसमाथि अहिले आमा बाबुको कुरा हामी मिडियामा गएको होइन भाइ, र हिजो भाइले जुन तरिकाले यसरी भन्यो, कति मिडिया साथीहरूले फोन गर्दै ए उसलाई इन्टरभ्यू ल्याऊ उसलाई इन्टरभ्यू ल्याऊ भन्दाखेरि मैले चाहिँ एनटिएफलाई सोध्नुपर्छ र भाइको अलिकति बोल्ने तरिका नि ठाडो छ यस्तो भन्दा मलाई नै हिजो बोलेको कुरा एकदमै खेद छु म, जस्तो आमालाई जुन भनेको छ म चाहिँ एकदमै मलाई नि त्यसमा एकदमै बोर लागेको छ होइन, र म त्यसमा भाइलाई नि भन्छु त्यसमा तिमीले नि त्यसरी जे पाइदिए बोल्नु नहुने थियो होइन, तर यहाँ कुरा आएको छ किडन्यापिङ केस हाकिम लगायत एएनटिएफले किन, म उसको कन्ट्याक्टमै छैन, मेरो फेसबुक वाल चेक गर्नु सक्नुहुन्छ, मे वानदेखि नै मैले त्यहाँ लेखिदिइसकेको थिएँ कि मसँग कुनै जिपको इभेन्ट सिभेन्टको कुरा गर्ने होइन, एएनटिएफको फोन नम्बर इन्स्टाग्राम सबै दिएको छु होइन, तर विभिन्न ठाउँमा इस्यु बनाएर हिजो न्युज हेरेर बल्ल थाहा पाएर म पनि आएको हुँ है, र भाइको एटिट्युड यस्तै कारण भएको कारणले गर्दा मैले चाहिँ ल भाइले आफूले खुल्ला चाहिन्छ भनेर उसकै मर्जी अनुसार चाहिँ घरसम्म छोडिदिएको हो, र यो इस्यु कहाँबाट आयो भने मलाई जहाँसम्म लाग्छ अस्ति ट्री इन्टरटेन भने मेरै भाइ हो दीपक नेपाली पनि, उसको मैले त्यो सङ्घलाई मैले नै साइन गर्दै अस्ट्रेलिया जानु अगाडि होइन, उहाँले चाहिँ 10X चाहिँ प्रोग्राम गर्नुभएको थियो र अर्गनाइजरले के भनिरहेको थियो भने दाइ क्लबमा चाहिँ प्रोग्राम नगरौँ 10X होइन, एउटा यस्तै खुल्ला ठाउँमा गरौँ, गीत पनि गाइदिन्छ भाइले, तर क्लबमा गर्दाखेरि उहाँहरूको अरू क्लबसँग साइन भएको भएर क्लबमा चाहिँ नगरौँ भन्दाखेरि उहाँले चाहिँ मैले बोलिदिएको छु मेरो बोलीको इज्जत राख्नु दाइ भने, मैले चाहिँ अब हेर मेरो एनटिएफको आर्टिस्ट होइन ऊ, मेरो आर्टिस्ट होइन एनटिएफको आर्टिस्ट हो ऊ भनेर नजान्दाखेरि अहिले बुझ्नुमा आएको दीपक नेपाली भाइसँग नि म यही मिडियाबाट भन्छु भाइ यस्तो चाहिँ गर्नु नहुने थियो, आमा बाउलाई उचालेर होइन, उहाँको आमा बाउ पनि सोझो छ
है आमा बाबु पनि सोझो हुन्छ खासै भित्र भित्र गर्न पनि कुरा हैन तर कसैलीको कुरा सुनेर यसरी उचालेर आएर अहिले हेर्नुस् त घरको नहुने कुराहरु पनि बाहिरमा छ यसको लागि चाहिँ एकदम क्षमा माग्छु म हैन भाइको तर्फबाट नै क्षमा माग्छु यो चाहिँ नहुने कुरा चाहिँ उठेको छ कि आमाको बारेमा जुन भन्यो अब तर जेस ट्रुथ इज ट्रुथ सत्यको बाटो सरल हुन्छ भने त्यही सिक्या हो हैन त्यही त्यही भन्नको लागि चाहिँ हामीले सबैलाई बोलाएर बिन्दी बिसनाको हामी है त्यो अनि इन्टरभ्यूमा के भन्छ अब उसले के भन्न लागेछ सबै कुरा चाहिँ एकअर्काको दिमागमा हाम्रो हुँदैन क्या अनि उसको पनि मनमा के थियो होला उसले त्यो बोल्यो होला होइन त्यो कहिले नराम्रो सुन्ला तर उसको पनि साइडबाट सुनिदिनु पऱ्यो नि त त्यो पनि एउटा कुरा हो इक्वल इक्वल साइडबाट सुनिदिनु पऱ्यो नि त जर्नलिजम भनेको जस्तो एक अब त्यो त बोलेको कुरा त ऊ रियालिटी बोल्यो होइन उसले रियालिटी बोल्यो उसले भर्खर भन्यो होइन तर अब तपाईँले अलरेडी भन्नुभयो कि फ्यानहरू धेरै एक्रोसिभ भएछ घरको कुरा पब्लिकमा आयो भनेर एज उलाई हामीले म्यानेजरको प्रब्लम हो घरको सबैको आफ्नो इस्यु होला होइन यहाँबाट घरमै सीमित गरौँ कि हिजो नि म हाम्रो यो च्यानलको पासक भाइलाई त्यही भन्न चाहन्छु कि त्यस्तो कोटाई कोटाई को भन्दा कस्तो अड लाग्यो कि मलाई भाइले त साथी भन्यो एउटा पर्सनल कुरा हो नि त त्यो त मान्छेहरूको आफ्नो व्यथा होला होइन हो त्यो अब मिडियामा आएर त्यसरी ओपन चाहिँ नगरौँ भनेर नै हो कि मलाई त्यसो गरेर मैले त्यसरी सरी मागिसकेँ होइन यहाँबाट मलाई नि नराम्रो लाग्छ यहाँबाट सबैजनाको होइन घरमा प्रब्लम छ क्या कसैको नभएको यहाँ कोही छैन होइन तर अहिले जीव भाइलाई त्यो भनिसकेको कुरामा उसलाई गल्ती रियलाइज भइसकेर पनि तपाईँहरूले फेरि यसरी नै सोध्नु भयो भने त अब फेरि भोलि उसले आन्सर दिएन भने तपाईँले मिडियामा आएर बोल्नु सकेन भन्ने कुरा आउँछ होइन मेरो मुखबाट सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन कि यत्रो क्यामेरा अगाडि आएर घरको कुरा हुन्छ नि गोप्य गोप्य कुरा मैले हिजो खोलेको छु होइन हाम्रो मम्मीको यस्तो यस्तो छ भनेर रियालिटी कुरा बोलायो कसैको छोराले म चाहिँ आमालाई त्यसरी दोष लगाउँदैन कि आमाको मात्र सोच हुन्छ कि जसरी मेरो छोरा माथि पुगोस् माथि पुगोस् माथि पुगोस् माथि पुगोस् मेरो मात्र छुट्टी निस्क्यो त के गर्ने यस म स्वस्थ भनेको मेरो मेन्टली एकदम काम गर्छ है आइएम अ डोप आर्टिस्ट आइएम द बेस्ट अफ द बेस्ट ब्याटल ऱ्यापर एभर अलाइभ इन द युनिभर्स म यति कुरो अहिले घमण्ड घमण्ड होइन यो एस सुपर फ्यान एस आइएम द डोप ब्याटल ऱ्यापर है ब्याटल ऱ्यापर गीत देखेर अब त्यो गीतको एल्बम पनि मेरो हो बेस्ट अफ द बेस्ट सबको कुरो सोचाइरहेछ के भन्न चाहन्छु तपाईँले भनेको कुरा तपाईँ पनि दुइटा बच्चाको आमा हुनुहुन्छ होइन हो आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन तपाईँले पनि छोरालाई टचर टचर दिएको जस्तो गरेर ऱ्याबका ऱ्याब एकचोटि जाने बुद्धिमान ठाउँ हो रिहाबिलिटेसन सेन्टर म हिजो आफै ऱ्याब गएँ त मलाई थाहा छ नि त म कसरी सुध्रिन्छु मलाई थाहा छ म स्वस्थ छैन मैले मेरो हेल्थ बढाउनुपर्छ म हिजो आफै गइनँ त म आफै समर्पण नेपालमा गएँ नि आजभन्दा 27 मेमा मैले फर्म भराएको थिएँ म घरबाट निस्किने दिनै जुन दिन मैले आफ्नो डकुमेन्ट लिएर ल म चाहिँ अब घरमा नै आउँदिनँ म बाउको एक रुपियाँ पनि लिएर जाँदिनँ म आफै स्वतन्त्र भएर हिँड्छु अनि त्यसको लागि चाहिँ म बाहिर आएपछि मैले ऱ्यापमा म सिधै ऱ्यापमा समर्पण नेपालमा गएर तासी दाई भन्नेलाई भेटेर दाई म चाहिँ तपाईँको ऱ्याप अहिले नै आउँदिनँ तर मेरो यो बडीहरू एकदम विक हुँदै जान्छ दाई म धेरै खाँदै गएपछि म नखाने मान्छे होइन म खाने मान्छे हो म डेन्जर खाने मान्छे हो म जस्तो कोही पनि छैन हेर्नु त्यो त खानेमा उसले 10 खाने म 20 किन खान सक्दिनँ म 4 लगातार ड्रप गर्ने मान्छे हो अनि मैले आफै गएर ऱ्यापमा गएर के भनेको थिएँ भने दाई तर त म चाहिँ आफै आउँछु तर कुन दिन आउँछु चाहिँ म त्यो तपाईँहरूलाई भन्छु अहिले चाहिँ फर्म मात्र भरेर राखौँ दाई बुझ्नु हुँदैन अहिले चाहिँ फर्म भरेर राखौँ ल दाई तपाईँ लिएर आउनु लिगल डकुमेन्ट लिएर आउनु म फर्म भर्छु म आफै कोही छैन मसँग यो न यो दाई एन्ड्याबको दाईलाई थाहा छ न हाइकिङ दाल थाहा छ न मेरो प्यारेन्ट्सलाई थाहा छ म आफै हिँडेर पहिला म फर्स्टमा ऱ्याप गएको त्यसपछि म गएर स्टुडियोमा गएर बसेको अनि हिजो चाहिँ मम्मीले अब त्यो घरको कुरा आएर एकैचोटि मिडियामा निकाल्दा फेरि अलिकति अपडेट भएर म पनि अब ऱ्यापै जानु पऱ्यो हो म पनि बनाउँछु नि त भन्नु मलाई चाहिँ यसको लागि गीतहरूको लागि चाहिँ म मेरो फ्यान्सलाई के भन्न चाहन्छु भने लेट्स गिभ मी सम टाइम अलिकति टाइम पायो भने चाहिँ ओल्ड बेस्ट म्युजिक आउँछ है नेपालबाट झर्छ ओल्ड बेस्ट म्युजिक भन्छ हो म अलिकति स्टेबल छ मेरो अलिकति हेल्थ ठिक छैन त्यसको लागि म आफै बनाउँछु नि त हेल्थ म आफै बनाउँछु भने हिजो म आफै आफ्नो समर्पणको ऱ्याप गएको 9 ऱ्यापको ढोका ढोका गरेर आफै गएको म आमाको होइन यस्तो हामी फर्स्ट मिडिया गएको होइन दिदी
हामीलाई घरको गोप्य कुराहरू यसरी भन्न पर्ने बाध्य भयो कि म चाहिँ मेरो हिसाबमा सुहायो. अब तपाईँहरूको हिसाबमा आफ आफ्नो सोच्नु न, आफ्नो हिसाबमा सोच्नु न. अब मैले चाहिँ मेरो हिसाबमा चाहिँ सुहायो किनभने मैले त जे फिल गराएको छु त्यही भन्ने हो. फेरि म त सत्य हाम्रो फेरि हाम्रो जिबब र एन्ड ऱ्याप भनेको चाहिँ अरू ऱ्यापरहरूले आफ्नो त्यो कुराहरू लुकाएर राख्छ, हामी लुकाउँदैन कि. हाम्रो पहिलेदेखि नै खुला मचमा छ कि. जुनदेखि जिबब भाइकमा आयो, जुनदेखि एन्ड ऱ्यापमा आइ पायो, हाम्रो खुला मचमा छ कि. जिबब भाग्दियो रे ल त्यो पनि मिडियामा आएर छ, ए जिबबले यस्तो गरिदियो रे ल त्यो पनि मिडियामा आएर छ. हाम्रो सब खुला मचमै छ कि. यसरी आमालाई चाहिँ त्यसरी ठाडे दोस्राउनु खोजे होइन. मम्मी आएर त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ हाम्रो मम्मीले के गलत कुरो बोल्नु भने छोरा एन्ड ऱ्यापको कब्जामा छ, गलत कुरो बोल्नुभयो कि. म अन्त घर छोडेर हिँडेँ, म घर छोडेर हिँडेँ. अनि मैले मम्मीसँग म कन्ट्याक्टमा बस्ने किनभने मलाई बोल्नै मन छैन त म किन कन्ट्याक्टमा बस्ने. अनि आमाले चाहिँ मलाई नसोधिकन कन्ट्र्याक्ट साइन गरिदियो उसले भनेर एन्ड ऱ्यापले त्यसरी त्यो मिडियामा आएर अब मम्मीले पनि त्यस्तो लाग्यो होला नि त. मैले आमासँग बोलिनँ, मैले अब घरबाट निस्किने बित्तिकै म आमासँग बोलिनँ किनभने मलाई बोल्न मन लाग्दैन नि त. मलाई बोल्न मन लागेन भनेपछि म बोल्दिनँ, म ठुलो भएको छोरा हो. तपाईँ पनि छोरा भन्नुहुन्छ नि, तपाईँको छोरा पनि 25, 26, 27, 28 वर्ष भएपछि तपाईँले हेरेर होला त. अहिले तपाईँको त्यो माया जस्तो तपाईँले पनि तपाईँको छोरालाई दिएला त, उसको नि लाइफ हुन्छ नि एउटा होइन र. सोच्नु न अब तपाईँहरू चाहिँ मेरो ठाउँमा आएर सोच्नु न, मैले के फिल गरेको छु त्यो सोच्नु न. भनेपछि अब म चाहिँ बाध्य भएको, मेरो मम्मी पहिला आएर मिडियामा आएर यस्तो यस्तो भनेर, म र मेरो एन्टी एप मेरो थक फ्यामिली हो, म मेरो हरदेखि मेरो फ्यामिलीले चाहन्छु आफ्नो लागि. मेरो लागि चाहिँ मेरो मम्मी ड्याडी मेरो फ्यामिली र थक फ्यामिली बराबर हो कि. किनभने एन्टी एप थिएन भने जीव हुन्थेन, एक हातले ताली बजा होइन कि. एन्ड ऱ्याप थिएन भने हामी हुन्थेन कि. हामी 40 आर्टिस्ट म खोका निस्क्या हो थाहा छ, म फाइनल खेल्न छोडेर नि भागेको हो मलाई थाहा छ. तर एन्ड ऱ्याप थिएन भने म हुन्थेन कि. मेरो लागि चाहिँ दुवै फ्यामिली बराबर हो किनभने मलाई मेरो मम ड्याडीले पहिला ऱ्याप नआन भनेर भन्नुहुन्थ्यो कि. त्यो कारणले चाहिँ मैले मेरो दुइटा फ्यामिली चाहिँ मेरो लागि बराबरै हो. अनि को भन्दा एन्ड ऱ्याप सोच्ने मान्छे को भन्दा सोच्ने मान्छे हो जीवब सोच्ने मान्छे को भन्दा फेरि सुदीप भण्डारी. एन्ड ऱ्याप सोच्ने मान्छे को भन्दा फेरि निमसाङ शेर्पा. त्यही भएर चाहिँ एन्ड ऱ्याप मलाई चाहिन्छ एकदम, बुझ्नु हुँदैन. एन्ड ट्याप म एकदम मिलेर काम गर्ने. अनि आमालाई चाहिँ आउट अफ कन्ट्याक्ट बसेको भएर, आमासँग फोनमा कुरा नगरेको भएर आमाले चाहिँ एन्ड ट्यापले कब्जा हान्यो भने यति चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो. अनि मिडियामा पहिला मम ड्याड मिडियामा आउनुभयो, ड्याडी पनि अस्ति भर्खर विदेशबाट आउनुभएको हो. अनि मम ड्याड आएर अनि एन्ड ट्यापले यस्तो यस्तो दोस्रो आउनुभयो. त्यही भएर म आज बाध्य भएर मिडियामा आउनु परेको, मेरो फ्यामिलीले गर्दाखेरि बाध्य भएर. यो हो सब खुला मान्छ न ल यो भन्नु आएको. एकैछिन हजुरलाई म एउटा क्वेसन सोध्न चाहन्छु. हजुरको दुईवटा छोरा छ, हजुर एउटा छोरा एउटा छोरी. भोलिको दिनमा तपाईँको एकैछिन भोलिको दिनमा तपाईँको छोराछोरी ठुलो हुन्छ होइन. एक सेकेन्ड सकाइहाल्छु. तपाईँ भोलि आफ्नो छोरा तपाईँ भोलि आफ्नो छोरा आफ्नै खुट्टामा उभोस् आफै गरी खाओस् चाहनुहुन्छ हुँदैन? कस्तो ऱ्याप हानेर लाग्नुभएको चाहनुहुन्न? बेजती कसरी मिडियामा को पहिला आयो? होइन मिडियामा को पहिला आयो? मिडियामा को पहिला आयो? मेरो आन्सर गर्नु सुन्नु पाउँछ सब लेखेको एउटा क्वेसन सुन्नु पाउँछ ल. म त सिद्धाउन खोज्या हो. आई क्यान लिभ अलोन, म मेरो नयाँ फ्यामिली बनाउँछु. अब जीवसँग हाम्रो दुई तिनवटा प्रोजेक्ट छ. अब जीवसँग अर्को एउटा प्रोजेक्ट छ जुन चाहिँ नेपालमा अहिले काहीँ पनि भएको छैन. त्यो प्रोजेक्ट चाहिँ अहिले नभनौँ, तर त्यो प्रोजेक्ट हुने बेला तपाईँहरूलाई फेरि भन्छु त्यो. अनि जीवको यही सबैलाई डिटेलमा थाहा हुनु छ भने अब चाँडै डकुमेन्ट्री पनि निकालौँला उसको बारेमा. त्यो डिटेलमा तपाईँहरूलाई अझै डकुमेन्ट्रीबाट डिप डिटेल थाहा हुन्छ होइन. अब ऱ्यापको त अहिले पनि अब ऱ्यापको अब उसअनुसार हामीले ल्याउने हो. यहाँ 25 मिनट भन्दा बेसी नगरिदियो है भाइ भनेर उनीहरूले पनि रिक्वेस्ट गरेर तपाईँले पनि बुझ्नुपर्छ. तपाईँहरू सबै भन्छ तपाईँहरू जीवको भलाइ चाहन्छ, जीव रिकभरी हुनुपर्छ, राम्रो हुनुपर्छ. जस्तै दिल्ली पनि भन्नुभयो, उसलाई पनि अब त्यो अनुसार कहाँ बसेछ, उनीहरू राम्रो बनाउनु कसरी गरेछ, उनीहरू पनि सुनिदिनु पऱ्यो. अब हजुरको के क्वेसन छ? दुई तिनवटा अलिक फास्ट गरेर सकाएर होइन. यस्तो ड्याड चाहिँ मसँग बच्चादेखि मेरो ड्याड हुनुहुन्थेन, वाज इन दुबई होइन. यो कुरा फेरि थाहा छैन, हिजो मैले खोलाएको थिएँ कि यो कुरा चाहिँ, ल लिएर जानु तपाईँहरू होइन. यो कुरा चाहिँ खोलाएको थिएन. मसँग चाहिँ मेरो ड्याड हुनुहुन्थेन, मसँग जुन बेलादेखि म अब बिस्तारै पढ्दै आएँ होइन, मेरो ड्याड हुनुहुन्थेन.
मेरो ड्याडको इच्छा चाहिँ आइटी पढ्ने थियो के सधैँ एउटा कल्चर आउँथ्यो होइन मैले मेरो बाउको फोटो पनि देखेँ हो बाहिरबाट एउटा कल्चर आउँथ्यो छोरा आइटी पढ्नुपर्छ छोरा आइटी पढ्नुपर्छ छोरा आइटी पढ्नुपर्छ यति कुरा चाहिँ हुन्थ्यो अनि अस्ति भर भनेको मसँग जुन मान्छे बच्चैदेखि थिएन म बाउसँग पनि बस्न चाहदिनँ कि बुझ्नु हुँदैन म त मेरो मम्मीसँग बसिरहेको थिएँ नि त वानदेखि टेनसम्म त म राम्रोसँग स्कुल गएर फर्स्ट भएर अब तपाईँहरूले मेरो एजुकेसन क्वालिटी थाहा छैन भने एकचोटि गएर बिचार थाहा हुन्छ त्यो पनि होइन म चाहिँ मेरो मम्मीसँग बसेर आउनु त मसँग मेरो ड्याड थिएन अस्ति भर्त आउनुभयो ड्याड अब अस्ति भर आएर अब बाहिर भएको छोरा लिएर आइज अब त आइज भन्दा अब म जान्छु त कि पहिलेदेखि ल ड्याडी मलाई भिडियो बनाउनु पऱ्यो मलाई अब ऱ्याप भन्नु पऱ्यो ल पैसा आयो भनेर ल बाउले दिएको भयो नि ओखो ड्याडीले हेल्प गर्नुभएको छ है म ऱ्यापर हुनुमा मेरो बाउ र आमाको हात छ भने अब बिउ रोपिदिएर मात्र भएन नि त गाजरको त्यो गेडा रोपिदिएर मात्र भयो त पानी हाल्नु पऱ्यो जोगाउनु पऱ्यो अरू चोर्न आउँछ जोगाउनु पऱ्यो घामबाट जोगाउनु पऱ्यो अँ हो विदेश हामीलाई जानुभएको थियो तर ड्याड वाजन्ट विथ मी त्यो कुराले म पनि अब फ्यामिलीसँग चाहिँ बस्न चाहदिनँ यो कुरा यो दाइले भने पनि फ्यामिलीसँग जा भने पनि यहाँबाट जा भने पनि मैले एकचोटि लिएको डिसिसन मेरो प्लान कहिले छुट्दैन के तर राम्रोसित प्लान बनाउनु मैले चाहिँ योपालि खतरा प्लान बनाएर आएको छु अह म फ्यामिलीसँग जाँदिनँ ओके अब हामीले फ्यामिलीसँग बोल्यो भने हामी फेरि बिचमा परेको हुन्छ हजुरहरूले अघि कसले भन्नुभयो एन्टायर बिच बिचमा पऱ्यो अब त्यो चाहिँ अब होइन लाइक यसो क्या त अब यहाँनिर घाम लाग्यो भने अर्को ठाउँमा अँध्यारो भइरहेको हुन्छ क्या आज पोजिटिभ हुने कुरा चाहिँ भोलि नेगेटिभ भन्ने ला क्या होइन अनि सेकेन्ड कुरा चाहिँ अर्को के हो भन्दा चाहिँ एएनटिएफले जिबब हाम्रो कन्ट्र्याक्टमा छ होइन पेमेन्ट सबै जिबबलाई गर्छ है जिबब बाहेक हामी उसको मामा काका उसको छिमेकी होइन उसको अगाडि पसल कसैलाई पेमेन्ट गर्दैन उसको कामको पैसा उसलाई दिन्छु हजुरहरू पनि अफिसमा काम गर्नुहुन्छ होला हजुरहरूले नै आफ्नो ब्याङ्कमा पैसा आउँला आफ्नो पैसा आफूले पाउनु पाउँछ होला मोस्ट लाइकली होइन हजुरहरू पनि पैसा गरेको त घरमा बा आमाले पठाउँदैन होला नि त अफिसले अब जिबबले कति के गर्छ फ्यामिलीलाई त्यो उसको हातमा छ हामीले गएर ओ भाइ तेरो यो गर तेरो त्यो गर भनेको चाहिँ एउटा एडभाइस दाइको अनुसार ल भाइ दे नि त फ्यामिलीलाई भन्ने हो अब उसको पैसा चाहिँ उसको मम्मीले चाहिँ मम्मीलाई दिनु जिबबलाई नदिनु भनेको छ हामीलाई अनि मम्मी हामीसँग कन्ट्याक्टमा होइन अनि मम्मी ड्याडीले चाहिँ हामीलाई कल पनि नगरोस् क्या जिबब भाइसँगै कुरा गरोस् त्यो उनीहरूको परिवारको कुरा उनीहरू मिलाओस् हामी ऊ हामीसँग काम गर्छ हामीले उसलाई पे गर्ने हो द्याट्स इट बुझ्नुभयो नि अब तपाईँहरू आफै भन्नु अब ऊ 21 पुगिसक्यो ऊ काम गऱ्यो उसको पैसा आमालाई दिँदा सुहाउँछ कि उसलाई दिँदा सुहाउँछ यो बेसिकली यो अमेरिकामा ब्रिटिस पेयरलाई जसरी कति वर्ष बच्चैदेखि बच्चा राखेर त्यो फ्यामिली ऊ भएर भर्खर अमेरिकाको सुप्रिम कोर्टबाट ब्रिटिस पेयर फ्री फ्रिडम पायो नि अहिले बेसिकली त्यही रोल भइरहेछ क्या नेपालमा हिस्ट्री रिपिट इज सेल्फ भनेको चाहिँ आई थिङ्क यही हो क्या एकैछिन पोजिटिभ म्यासेज कुन तरिकाले दिने कसलाई चाहिँ पोजिटिभ म्यासेज दिने तपाईँको क्वेसन चाहिँ डिटेलमा गरिदिनु ओके बुझेँ तपाईँको क्वेसन होइन घरबाट आफू कोठा लिएर बस्छु आफै रिहाब जान्छु आफै कमाएर खान्छु त्यो पोजिटिभ हो कि नेगेटिभ हो त्यो पोजिटिभ हो कि नेगेटिभ हो तपाईँको आन्सर अब भन्नु न सो ठुलो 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 भएको छोरा घरमै बसेर भिडियो गेम खेलेर साथीहरूसँग घुमेर चिया खाएर चोकमा बसेर गिटार बजाएर आउने चाहिँ राम्रो ठुलो भएको छोरा आफै गरेर काम खान्छु आफै बस्छु आफ्नो खुट्टामा आफै उभिन्छु भनेको चाहिँ नराम्रो एक्जाम्पल भएर अहिले नेपालमा ल भन्नु त त्यही हेर्ने दृष्टिकोण अब चेन्ज गर्नु पऱ्यो दादा कि रिभोल्युसन हुन्छ कि त ओमा जान्छ फिल्म विदेश होइन हजुरहरूलाई भन्छु होइन विदेशमा होइन 18 वर्ष भएको छोरालाई त बाउ आमाले घरबाट निकालेर काम गर भन्छ विदेशसँग किन तुलना नगर्ने यो हाम्रो नेपाल विदेश हुन्छ दाइ तपाईँ मिडिया मान्छेले नेपाललाई विदेश बनाउनु एउटा रोक्छ भने नेपाल विदेश किन हुँदैन घरि भन्छ ट्रेन ल्याउने विदेश जस्तो यो गर्ने विदेश जस्तो नेताहरूलाई गाली गर्छ बालेन शाहलाई गाली गर्छ विदेश बस्दो जस्तो भएन केबिओलाई गाली गर्छ यो विदेश जस्तो रेल आएन ट्रेन आएन अहिले विदेशको सिस्टम फलो गरेर राम्रो गर्नु खोज्दा चाहिँ विदेश जस्तो हुनु भएन भन्ने तपाईँहरू अब त्यो अपेक्षा आमाको के छ त्यो चाहिँ उसलाई सोध्नु फ्यामिली कुरामा हामी बोल्दैनौँ हामी भनेको प्रोफेसनल कुरामा तपाईँले एएनटिएफलाई ए आफै रिहाब गरेर बसायो होइन त
सोलुसन चाहिँ के छ भने अब मैले र एनडिएफले गरेको एउटा कन्ट्र्याक्ट हामी घर पठाउँछौँ है अहिलेको अब एकछिनपछि म अब ऱ्याप गएपछि म त्यहाँनिर एउटा कम्युनिकेसन राख्छु डिरेक्टर दाइहरूसँग दादा यो ऱ्यापको डकुमेन्ट चाहिँ मसँग छ मसँग ऱ्यापको सुटकेसभित्र मेरो राख्ने ठाउँभित्र मसँग मेरो लिगल डकुमेन्टहरू सब त्यहाँनिर छ म चाहिँ त्यहाँनिर गएर एउटा लिगल डकुमेन्ट छ मसँग त्यसको फोटोकपी अथवा ओरिजिनल घरमा पठाउँछौँ हाम्रो घरमा चाहिँ के भएको भने मैले नसुधिकन साइन हान्यो र छोराले आउट अफ सम्पर्क भयो एक दुई हप्तासम्म त्यतिको लागि मात्र मिसअन्डरस्ट्यान्डिङ भएको हो अनि त्यसको लागि चाहिँ एउटा डकुमेन्ट पठाउँछु त्यो पनि भएन भने एनटिएफ म अनि हाम्रो फ्यामिली बसेर टेबल टक हान्छौँ अब यसपछि पनि अब उताबाट फेरि मिडिया निस्किने फेरि म आउनु पर्ने यस्तो भयो भने त लम्बिँदै जान्छ नि यो सघाउनको लागि चाहिँ हामीसँग एउटा डकुमेन्ट छ हामी त्यो डकुमेन्ट यो छ मैले यसमा साइन गरेर आमा भन्नु म त्यसको फोटोकपी अथवा ओरिजिनल घर पठाउँछु ल यो हेर्नु भन्नु म त्यहाँ घर पठाउँछु यदि अब त्यसपछि नै आमाले अझै मान्नुहुन्न अझै अब त्यो ऱ्यापको मान्छेहरू खोज्नु भन्नु हुन्छ म आफै ऱ्यापभित्रै छु म आफै ऱ्यापभित्रै छु होइन म आफै हिजो 9 बजे समर्पण नेपालभित्र म आफै गएको किनभने मैले छाने ऱ्याप हो नि त ऱ्याप छान्ने बेला मेरो आमाले पनि छान्नु भएन यो दाइले पनि छान्नु भएन यो दाइले पनि छान्नु भएन कि मैले आफै छान्छु कि म कुन ऱ्यापमा बस्छु कुन हस्पिटलले मेरो स्वास्थ्य ठिक पारिदिन्छ म त्यसमा गएर बस्नु पऱ्यो नि त पर्सनल्ली हामीसँग चाहिँ ऱ्यापको जुन ओनर पनि हुनुहुन्छ जसको निगरानीमा चाहिँ हुनुहुन्छ उहाँले चाहिँ जीवनको बारेमा अझ उहाँको फिजिकल्ली मेन्टली हेल्थको बारेमा चाहिँ अझ पर्सनल्ली चाहिँ उहाँले भनिदिनु हुन्छ सो के भन्नुहोस् न त जीवनको बारेमा यो लास्ट गरौँ भने सकियो अस्ति भाइ 27 मेमा है मसँग कस्तो हुन्छ कोही अब बिरामी भइरहेको छ मेरो गेटमा आएर भनौँ न थाहा छ कि उसको बाबा आमा होइन बिना हामीले राखिएको छ किन तर स्वयं आएर कुकुरको खोसेपछि अब ऊ दाइ मलाई अलिकति ट्रिटमेन्ट चाहियो होइन उपचार चाहियो भनेर मैले त नाइ भन्नु मिल्दैन नि त होइन ठिकै छ पर्छ न त भाइ भनेर तर अहिले चाहिँ होइन अब्जर्भेसनमा बस्नु अनि पछि कासो के भएपछि चाहिँ अनि आउँछु भनेको थियो हुन्छ भनेर मैले फर्महरू पनि फिलअप गरिदिएँ त्यति बेला अनि त्यसपछि आएर हिजो चाहिँ एकासी आएर अस्ति पनि लगेको थियो होइन यता त म गइरहेको थिएँ उनीहरूको स्टुडियोमा जाँदै हेरिरहेको थियो तर लाइक अब उसले के कति खायो मलाई त्यो त थाहा भएन अनि किनभने मेरो आँखाको अगाडि त खाने होइन नि त लामैले थाहा हुँदैन दिने होइन अनि तर अब कस्तो चाहिँ हिजो एकासी फोन आएर त्यहीँ म चाहिँ अब अलिकति बस्नै पर्ने रहेछ आज नै रहेछ यो राइट छ टाइम चाहिँ भन्ने कुरा गऱ्यो ठिकै छ नि त हो न त भाइ हामी त अलवेज ओपन भन्ने कुरा गऱ्यो अनि अहिले अब यस्तो हेर्नुहोस् अब हिजो बस्यो भन्दैमा आज एकदम रिकभर भयो भन्नु मिल्दैन क्या अब यो एउटा कस्तो भनेपछि अब तुरन्तमा फसिसकेपछि कोही मान्छेलाई उठ्नुको लागि अलिक समय चाहिन्छ एउटा प्रोसेस हो है अब त्यो तपाईँ अलिक बुझिदिनुहोस् कि अब हुन्छ नि लाइक अब हिजो आएको मान्छे हेल्थवाइज अहिले एकदम मोटाए मेन्टालिटी पनि प्रिपेयर भइसक्यो त्यो होइन क्या ठिक छ ऊ एकदमै डिस्टर्ब छ मैले बुझेको अनुसार ऊ एकदमै डिस्टर्ब छ उसलाई केही समय चाहिन्छ अब त्यो समय चाहिँ दिनुहोस् पछि राइट टाइम आउँछ नि त उसको पनि के गर्ने होइन अहिले उसलाई अलिकति मेन्टालिटी अलिकति उसको विकै छ क्या अहिले अहिले यो तरिकाले अब कस्तो भने चाहिँ अब स्वयं मैले पनि खाएर हिँडेको मान्छे हो होइन त्यो यो यस्तो स्टेजमा मलाई पनि थाहा छ कस्तो टाइपको फिलिङ्स आउँछ कुन टाइपको लाइक अब त्यो दिमागको सोचाइहरू आउँछ भन्ने कुरा होइन अब त्यो अहिले उसलाई अलिक समय दिनुहोस् राइट टाइम आएपछि जीवक ब्याक हुन्छ होला नि त होइन त्यही आश गरेर अब त्यति भन्दैन अब म चाहिँ लग्न चाहन्छु है सबैजनालाई किनभने मसँग टाइम छैन धन्यवाद है ओके फाइन अब एउटा तपाईँलाई कन्ट्याक्टको भन्नु होइन नेपालमा जति पनि इभेन्ट छ नि ठुल्ठुलो कम्पनी छ नि अब कम्पनीको नाम नलिउँ ठुल्ठुलो प्रोग्राम सिङ्गिङ एक्टिङ हुन्छ नि 70-30 गर्छ है तर उनीहरूले चाहिँ उनीहरू कम्पनीले 70 लिन्छ आर्टिस्टलाई 30% दिन्छ हजुरहरूलाई थाहा छ सबैलाई थाहा हुनुपर्ने हो यो सबै प्रेसहरूलाई हाम्रो कम्पनीमा कम्पनीले 30% लिन्छ आर्टिस्टलाई 70% दिन्छ त्यसमा रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर टुर खोज्नेदेखि लिएर टुर खोज्ने बेला उनीहरूलाई चाहिने सामानदेखि लिएर सबै हामी गर्छौँ मेबी त्यो कुराले गर्दा कति इन्टरटेनमेन्ट कम्पनी जस्तै ट्री इन्टर उनीहरूलाई प्रब्लम भयो कि मेबी है मलाई थाहा छैन मेबी किनभने अहिले त अब आर्टिस्टले 70% पाउनु थाल्यो पहिला त कम्पनीले 70 पाउँथ्यो आर्टिस्टले 30 पाउँथ्यो अहिले हामीले आर्टिस्टलाई फोकस हो क्या यो कुरामा त सबै नेपालको जति पनि हिपहप मात्रै होइन जो पनि आर्टिस्ट छ नि उनीहरूले डिमान्ड राख्नुपर्छ क्या कम्पनीलाई आर्टिस्टले गरेर प्रोग्राम चल्ने हो क्या कम्पनीले प्रोग्राम खोलेर आर्टिस्ट गएन भने चल्दैन प्रोग्राम आर्टिस्टलाई प्रायोरिटी दिनुपर्छ आर्टिस्टलाई 70% कि 80% आर्टिस्टलाई दिनु पऱ्यो क्या आर्टिस्टलाई पुस गर्नु पऱ्यो है जति पनि कम्पनी छ अब जति पनि पोडकास्टमा जान्छ मान्छेहरू जति पनि युट्युब आउँछ सबैबाट रेभिन्यू आउँछ त्यो रेभिन्यूबाट आर्टिस्टहरूको इन्टरभ्यू दिएछ भने आर्टिस्टहरूले पाउनु पऱ्यो क्या त्यो पैसा चाहिँ बुझ्नुभयो नि आर्टिस्टहरूले गरेर कम्पनी चल्ने हो कम्पनीले गरेर आर्टिस्ट चल्ने होइन त बुझ कन्ट्याक्ट त्यही हो हाम्रो 70-30 हो
ल दाई पछाडि पछाडिको दाई भन्नु एकछिन पछाडिको दाई हो होइन हामीलाई 2+2=5 भनेर लाग्छ भने हामी 2+2=5 भनिरहन्छौँ हामी माइक अगाडि जान्छौँ त्यो त स्वतन्त्र हुने हाम्रो हामी माइक अगाडि बस्छ मुखै छाड्छौँ हुन्छ नि तपाईँले कसैको मुखमा गएर त्यो गर्नु पाएन क्या एक्जाम्पल है अब एक यो एउटा गीत होइन अब तपाईँको पहिला पहिलाको नेपाली गीतमा बिहामा बुझा बिहामा जान मेरो होइन पहिला पहिलाको नेपाली गीतमा डोरी यसमा हामी बिहामा जा बुढीको बिहामा गयो मलाई साली मन पर्यो सालीको उमेर कम छ साली कहिले ठुलो हुने भन्नु पायो अब दिदीसँग बिहा गरिरहेछ साली राम्री रह्यो भन्नु पायो अनि हामी उक्साउनु भएन म पनि यो त्यसमा सहमत छैन होइन भाइकोलाई मैले सुरुदेखि नै पढाएर मैले त्यही विषयमा लिएर भाइलाई चाहिँ लिएर हामीले गएको होइन अस्ट्रेलियामा देखेर केही देख्छ कि बिचरा ल नमस्कार है अब आजदेखि इन्टरभ्यू चाहिँ आउँदैन एकचोटि